सन्ध्याको 4 बजे भोर भवानी खबरमा मई सुबिता थारूक राम राम। कोहलपुरमा एकजना झुल्लक अवस्थामा फ्याला परलबाट कोहलपुर नगरपालिका वडा नम्बर 11 एनटिभी रोड घर हुइल करिब 18 वर्षीय सुदीप ओली आफ्ना घरमा झुल्लक अवस्थामा फ्याला परल खुइत। ओली सोमबार सन्ध्याको 8 बजे ओर आफ्नो घरको पङ्खामा झुल्लक अवस्थामा फ्याला परलक इलाका प्रहरी कार्यालय कोहलपुरको डिएसपी सुन्दर तिवारी जानकारी दिएला। घटनाको प्रकृति हेराबेर आत्महत्या जसिन देगिल सेफी पोस्टमार्टम पाछ केल घटनाको वास्तविकता खुल्ना डिएसपी तिवारी जनैलबाट। जिल्ला प्रहरी बाँके एक ठो ट्रक सहित भारत भन्सार छलिकैक नलग ढेर परिमाणक त्याल ओ चिनी बरामद करलबा। बाँके प्रहरीको टोली सोमबारक रातक नेपालगञ्ज 12 कोरियनपुरसे भन्सार छलक नलग 3000 किलो चिनी, 3000 लिटर सोयाबिन तेल, 50 पाका सुपर पावर सुर्ती सहित भेख 3348 नम्बरको ट्रक नियन्त्रणमा लेलक जिल्ला प्रहरी कार्यालय बाँके जनैलबा। जिल्ला प्रहरी कार्यालय बाँकेको अनुसार नियन्त्रणमा लेगिलक ट्रक सहित बरामद कैगिलक सकु अवैध सामग्रीको मूल्य 17,52,000 रुपियाँ बा। प्रहरी बरामद करलक अवैध ट्रक सहित सकु सामग्री ह आवश्यक कार्यवाहीका लागि नेपालगञ्ज भन्सार कार्यालय पठैलक जनैलबा। सरकार बकर ईदका अवसरमा असार 14 गते सार्वजनिक बिदा देलबा। गृह मन्त्रालय आज सूचना जारी कैक असार 14 गते सार्वजनिक बिदा देना निर्णय करलक जानकारी देलक हो। ईद उल अजाह अर्थात बकर ईद मुस्लिम समुदाय हुकनको महान पर्व हो। ईद उल फितर अर्थात रमजान पर्वको 77 दिनमा बकर ईद मनाइना धार्मिक विधि बा। यी दिन इस्लाम धर्मावलम्बी हुँक्र बिहानी स्नान कैक लगक मस्जिद वा ईदगाहमा जाक सामूहिक नमाज पहर्थ। नमाज पहर सेक एक आपसमा शुभकामना आदान प्रदान गर्ना कैजित। भाटभटेनी सुपर मार्केटको सञ्चालक मिनबहादुर गुरुङ सहित 5 जना पक्राउ परलबाट। ललिता निवास प्रकरणमा अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी भाटभटेनी सुपर मार्केटको सञ्चालक गुरुङ सहित 5 जना पक्राउ करलक हो। पक्राउ पर्नामा गुरुङ सहित मालपोट कार्यालय दिल्ली बजारको तत्कालीन प्रमुख कलाधर देउजा, कर्मचारी सुरेन्द्र मान कफाली, धर्मप्रसाद गौतम व भूपेन्द्रमणि केसीबाट ललिता निवासको जग्गा हडप सरकारी कागजात किर्ते करलक कसुरमा अनुसन्धान कलाको हुकन नियन्त्रणमा लिएगिलक प्रहरी जनैलबा। ललिता निवासको 299 रोपनी 3 आना सरकारी जग्गा हिनामिना प्रकरणमा हुक्र आरोपी त्रलक जनैलबाट। दाङमा लागू छ दुर्व्यसनीको घटना वर्षेनी बहर्ति गेल बा। जिल्ला प्रहरी कार्यालय दाङक बिटलक 3 वर्षको तथ्याङ्क लेक जिल्लामा लागू औषधको घटना वर्षेनी बहरलक देखैल बा। दाङमा प्रहरी चालु आर्थिक वर्ष 2079-80 11 महिनाको अवधिमा लागू औषध सम्बन्धी मुद्दामा 113 जना पक्राउ करलबा। गत वर्षको साउन महिना थेसे जेठ महिनासम्म दर्ता हुलक मेरिमेरिक प्रकृतिको 56 लागू औषध सम्बन्धी मुद्दामा 113 जना लागू औषध कार्यवाही तथा प्रयोगकर्ता पक्राउ पर्लक हुत। जहाँमा 234 ग्राम, 672 मिलिग्राम ब्राउन सुगर सहित सबसे धेर 94 जना पक्राउ पर्लक। जिल्ला प्रहरी कार्यालय दाङको प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक राजन कुमार गौतम जानकारी दिएल। प्रहरी नायब उपरीक्षक गौतमको अनुसार 10 किलो 200 ग्राम चरे सहित 5 जना, 13 किलो 375 ग्राम गाँजा सहित 5 जना व 384 ट्याब्लेट सहित 9 जना पक्राउ पर्लक जनैलबाट। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत बाँकेको नरेनापुर गाउँपालिकामा व्यापक अनियमितता हुलक जनगुनासो आयल पाछ ओक्रा बारेमा सूचना माग कैगिल्बा। सूचनाको हक सम्बन्धी ऐन 2064 वा नेपालको संविधान 2072 धारा 27 अनुसार सूचना अभियन्ता बाँके नरेनापुर एक अरुण तिवारी सूचना माग कर्लक हुत। नागरिक हुकनको थाहा पैना अधिकार अन्तर्गत तिवारी ऊ विषयमा
हुइलक अनियमितता बारे अध्ययन तथा अनुसन्धान करकलाग सूचना माग कर रखित प्रधानमन्त्री रोजगार कार्यक्रमको कुल बजेट काम करना मजदुर हुकनको संख्या दर रेट के कट्रा काम करलको कट्रा पारिश्रमिक पैलक लगायत विषयमा सूचना माग कैगिलक हो। नरेनापुर गाउँपालिकासँग माग कैगिलक सूचनाको निवेदन पठैलबा पाछक समय राज्यको धेर निकायमा आर्थिक अनियमितता हुना करलक जनगुनासो ध्युर ऐना करलबा स्थानीय तहमा अलि धेर अनियमितताको घटना बाहिर ऐना करलबा। बर्दियाको गेरुवा गाउँपालिकाको सामुदायिक विद्यालयमा सिकाइमा सुधारका लागि उपचारात्मक कक्षा सञ्चालन कैगिलबा प्लान इन्टरनेसनल नेपाल तथा भेरी वातावरणीय विशेषता ग्रुप विशिष्टता समूह बी ग्रुप बाँकेको साझेदारीमा सञ्चालित बाल विवाह न्यूनीकरण परियोजनाले गेरुवा गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाको समन्वयमा नौठो सामुदायिक विद्यालयमा उपचारात्मक कक्षा सञ्चालन गर्न शिक्षकका लागि उपचारात्मक कक्षा आवश्यकता महत्त्व सञ्चालनका विधि हो कार्य योजना सहित अभिमुखीकरण कार्यक्रम खैगिलक हो। अभिमुखीकरण कार्यक्रममा गेरुवा गाउँपालिका अध्यक्ष जमान सिंह केसी उपाध्यक्ष लक्ष्मी चौधरी प्रमुख प्रशासकीय अधिकृत बसबहादुर राणा लगायत हुकनको सहभागिता रह तालिममा गेरुवा गाउँपालिकाको शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख नवराज अधिकारी सहजीकरण गर्न रह कार्यक्रममा विद्यालयको गणित अङ्ग्रेजी विज्ञान र सामाजिक विषयगत शिक्षक हुकनको सहभागिता रह। ओ नेपाली बजारमा स्वानक मूल्य आज फेरि बढलबा काल स्वानक मूल्य प्रतितोला 110,400 रुपियाँमा कारोबार फिलकमा आज 200 रुपियाँले बहरलक हो। नेपाल सुनचाँदी व्यवसाय महासङ्घको अनुसार आज छापावाल स्वानक मूल्य तोलामा 110,600 रुपियाँ बाकलसी तेजाबी स्वानक मूल्य प्रतितोला 110,050 रुपियाँ बा ओसे खाज चाँदीक मूल्य फेर बढलबा काल चाँदीक मूल्य प्रतितोला 1,365 रुपियाँमा कारोबार फिलकमा आज बहरको प्रतितोला 1,375 रुपियाँ मूल्य कायम हुलक महासङ्घ जनैलबा। लिट सन्ध्याको 4 बजे भोर भवानी खबर अत्रह सुन्ती रवि रेडियो भोर भवानी मै सुविता थारू बिदा हुटु राम राम।